नमस्कार दक्षिण सिक्किमको नाम्ची स्थित भाइचुङ स्टुडियोमा आयोजित राज्य स्तरीय अन्तर्चर्च फुटबल प्रतियोगिता अन्तर्गत सोमबार सम्पन्न सेमी फाइनल खेलमा मन्त्री श्री लोकनाथ शर्मा सहभागी बन्नुभयो सेमी फाइनल खेल युथ लाइट सिक्किम र समारटेन वक बिच सम्पन्न भयो पहिलो खेल युथ लाइट सिक्किमले जित्यो भने दोस्रो खेलमा इपिसिएसएफसी सिक्किम विजयी बन्यो अल सिक्किम क्रिस्चियन अर्गनाइजेसनद्वारा आयोजित यो प्रतियोगिता गत दस दिसम्बरदेखि सुरु भएको हो भने विभिन्न भी टोलीको सहभागिता रहेको छ गेजिङमा आयोजना हुने कर्नल क्लासिक राष्ट्रिय बडी बिल्डिङ च्याम्पियनसिपका लागि एक समन्वय बैठक जिल्ला प्रशासन केन्द्र रापदेन्जीको सम्मेलन हलमा सोमबार सम्पन्न भयो एडिसी आगवानी रोहन रमेशको अध्यक्षतामा सम्पन्न यस बैठकलाई सम्बोधन गर्दै उहाँले युवाहरूलाई शारीरिक सुगठन र फिटनेस कार्यक्रमहरूमा उत्प्रेरित गर्ने कार्यक्रम आयोजकको सकारात्मक उद्देश्यप्रति गहिरो चासो व्यक्त गर्दै कार्यक्रम मार्फत महिला सशक्तिकरण लागु औसत दुरुपयोग र प्रयोग जस्ता सामाजिक कारणहरूबारे प्रकाश पार्ने उनीहरूको प्रयासको पनि सराहना गर्नुभयो एडिसीले यस्तो ठुलो कार्यक्रम आयोजना गर्नका लागि सबै लाइन विभागहरूलाई अघि आउन र आयोजकहरूलाई सहयोग गर्न आग्रह गर्नुभयो कार्यक्रमका लागि आयोजकलाई हर सम्भव सहयोग गर्ने बताउनुभयो आयोजक समितिका अनुसार प्रतियोगिता पुरुष फिजिक ओपन मिस्टर गेजिङ बडी बिल्डिङ च्याम्पियनसिप र महिला फिजिक ओपन गरी तीन वर्गमा रहनेछ आयोजक समितिले सिक्किमका बडी बिल्डरहरूको मनोबल बढाउन प्रतियोगिता आयोजन गरेको बताएको छ प्रतियोगिता राष्ट्रिय मापदण्डको हुने भएकोले देशका विभिन्न भाग र छिमेकी मुलुकबाट समेत सहभागीहरू दर्ताको पर्खाइमा रहेको उनीहरूले जानकारी गराए यस कार्यक्रम आगामी बाह्र र तेह्र फेब्रुअरीको दिन पश्चिम सिक्किमको गेजिङ सामुदायिक हलमा हुने तय गरेको छ मेन्स खुल्ला फिजिक वर्गका विजेतालाई एक लाख मिस्टर गेजिङ बडीबिल्डिङ च्याम्पियनसिपका विजय प्रतियोगीलाई पचास हजार र वुमेन्स फिजिक खुल्ला वर्गको निम्ति पचास हजार पुरस्कार राशि रहेको छ सशस्त्र सीमा बलको एसएसबी क्षेत्र मुख्यालय गान्तोकद्वारा कोभिड नाइन्टिन सम्बन्धी सबै नियम पालन गर्दै मार्चक रानीपुर स्थित क्याम्पमा बिस दिसम्बरको दिन भव्य समारोहका साथ बलको अन्ठाउन्नौ वर्षगाँठ पालन गरियो यस अवसरमा कार्यवाहक उपमहानिरीक्षक शक्ति सिंह ठाकुरले सबै कार्मिक एवं बलका सदस्यलाई बधाई दिनुभयो कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै शक्ति सिंह ठाकुरले पन्ध्र वर्षको यात्रामा सशस्त्र सीमा बलले सीमावर्ती जनमानसका साथमा सुदृढ तालमेल कायम राख्न सफल रहेकोमा सबैको निम्ति गर्वको विषय रहेको बताउनुभयो सिक्किमको सीमावर्ती जनमानसको आर्थिक सामाजिक स्थितिलाई सुदृढ बनाउनका लागि बलद्वारा भारत नेपाल र भारत भुटाङ सीमाहरूमा जन कल्याण कार्यक्रम सामुदायिक कल्याण कार्यक्रम लगायत कौशल विकास कार्यक्रमहरू अन्तर्गत विविध गतिविधिहरूबारे प्रकाश पार्नुभयो यस अवसरमा क्षेत्र मुख्यालय गान्तोकका सबै अधिकारी उपस्थित रहेको जानकारी पीआइबी दिएको छ देशमा बितेको चौबिस घण्टामा पाँच हजार तीन सय छब्बीस कोविड मामिला सामु आएको छ भने चार सय त्रिपन्नजनाले ज्यान पनि गुमाएका छन् ओमिक्रन भाइरसको दिनु मामिला बढेर एक सय सत्तरी पुगेको छ यसरी नै राज्यमा पनि गत चौबिस घण्टामा कोरोनाको दुईवटा नयाँ मामिला अघि आएको छ भने नौजना निको पनि भएका छन् लामो समयको अन्तरालपछि हिज एक व्यक्तिको कोरोना संक्रमणले मृत्यु पनि भएको छ गत चौबिस घण्टामा राज्यमा कोरोना पोजिटिभिटी रेट एक दशमलव पाँच रहेको छ भने रिकभरी रेट अन्ठानब्बे दशमलव चार प्रतिशत रहेको छ कोरोना अझै गएको छैन यसैले तपाईँ हामी सबैले मास्क अनिवार्य रूपमा लगाउन पर्नेछ आफ्नो हात नियमित रूपमा धुनुहोस् साथसाथै साथै दुई गजको दूरी कायम राख्नुहोस् अहिलेलाई यति नै अन्य समाचारहरू लिएर हामी फेरि उपस्थित हुनेछौँ अहिलेलाई भने बिदा चाहन्छौँ नमस्कार